नमस्कार कार्यक्रम संस्कृति सर्वरमी आपकी स्वागत है बुद्धि समुदाय चर्चन पर कार्यक्रम संस्कृति सर्वर ने यापिली राज ऐसे नहीं है इस कार्यक्रम में हमने हमने किस समाज में बीजेपी की दिशा में कैसे हटाए थे और हमने के अपन जीवन में कैसे सफलता प्राप्त कर सके कितनी बार ना हो के हमने जान पहचान व्यक्ति से वहाँ के भी विचार आदान प्रदान कर और एक सफल व्यक्ति से वहाँ के विचार में प्रकट कर आज हमने एक सफल व्यक्ति से बातचीत कर दी स्वाभिमान माइक्रो फाइनेंस वित्तीय संस्था लिमिटेड के प्रमुख कार्यकारी अधिकारी कृष्ण राज चौधरी से हमने वहाँ से बातचीत कर दी अति कार्यक्रम में आपकी स्वागत है अति वैसे आप ये क्षेत्र में वित्तीय संस्था में कहीं से लाभ स्वाभिमान माइक्रो फाइनेंस वित्तीय संस्था लिमिटेड को कार्य संचालन एक वर्ष पूरा गए दोसों वर्ष प्रदेश को सुखद उपलक्ष्य में संपूर्ण आदरणीय ग्राहक मानवाधर संचालक समिति शेयरधनी मानवाधर नेपाल सरकार नेपाल राष्ट्र बैंक कंपनी रजिस्ट्रार को कार्यालय हामीलाई वित्तीय सेवा उपलब्ध गराउन सहयोग गर्नुहुने विभिन्न बैंक तथा वित्तीय संस्थाहरू साझेदार संस्थाहरू शुभेच्छुक लगायत यस संस्थालाई यहाँसम्म पुर्याउन अहोरात्र खटिनुभएका कर्मचारी साथीहरूमा म प्रमुख कार्यकारी अधिकृतको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै आगामी दिनहरूमा पनि अझ सरल सहज तथा गुणस्तरीय सेवा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दछु म यो वित्तीय संस्थामा विगत 24 वर्षदेखि लगाइरहेको छु यसभन्दा अगाडि अर्को माइक्रो फाइनेन्समा कार्यरत थिएँ मैले 1.5 वर्ष अघि यस संस्थामा कार्यकारी अधिकृत भएको नेपाल राष्ट्र ब्याङ्कले यस स्वाभिमान माइक्रो फाइनेन्स ब्याङ्कलाई 2074 वैशाख 26 गते इजाजत कि कम्पनी रजिस्ट्रार कार्यालयमा जेस आठ गते अभिलेख भएपछि 2074 जेस 16 गतेबाट विधिवत रूपमा यस वित्तीय संस्थाको कार्यक्रम शुभारम्भ भएको आजको दिन हामी 1 वर्ष पार गरिसकेका छौँ र नेपाल राष्ट्र ब्याङ्कले हामीलाई 10 वटा जिल्लामा कार्य गर्न तयारी दिएको छ त्यसमध्ये 8 वटा जिल्लामा हामीले आफ्नो शाखा विस्तार गरिसकेका छौँ त्यसमध्ये नवलप्रासीमा 3 वटा नवलप्रासीको डन्डा बजारमा एउटा शाखा छ त्यसै गरी प्रतापपुरमा एउटा शाखा र अर्को पटकौली भन्ने स्थानमा चाहिँ अर्को शाखा 3 वटा शाखा नवलप्रासीमा छ भने रूपन्देही जिल्लामा 8 वटा शाखा रहेको छ रूपन्देही जिल्लाको यही मणिग्राम केन्द्रीय कार्यालयको भवनमा एउटा शाखा रहेको छ त्यसै गरी छोटी कुपलमा लगदैमा कान्छी बजार पर्सा टिका हरैया मेथरी र रानी बुटिया गरी 8 वटा शाखा चाहिँ कमल बस्ती जिल्लामा चाहिँ एउटा शाखा बनगाई भन्ने स्थानमा एउटा शाखा रहेको छ त्यसै गरी पहाडको स्याङ्दाको बहिरकारीमा एउटा शाखा छ र पाल्पाको कान्छेमा एउटा शाखा छ नि खालको 14 वटा शाखा कार्यरत रहेको छ एकल उद्देश्य छ यसको उद्देश्य भन्नुभन्दा अगाडि हामी अलिकति यहाँहरूलाई वित्तीय संस्थाको कुरा परिचय प्रोग्रेस बताउन चाहन्छु हाल यो शाखाको 14 वटा शाखा अन्तर्गत हामीले 64 जना कर्मचारी कार्यरत छौँ र करिब 9000 विभिन्न वर्गको कर्मचारीमा चाहिँ हामीले यो वित्तीय सेवा चाहिँ पुऱ्याइरहेका छौँ त्यसै गरी अहिलेसम्म हाम्रो 37 करोड लगानी रहेको पर्दछ भने करिब 10 करोड चाहिँ बचत सञ्चालन गर्न हामी सफल भएका छौँ त्यसै गरी अब हामीले
यसको उद्देश्य भन्दाखेरि चाहिँ यो संस्थागत वित्तीय पहुँचबाट वञ्चित रहेका विपन्न परिवारहरूलाई विनाधित्व वित्तीय सेवा उपलब्ध गराएर उनीहरूको जीवन स्तर माथि ल्याउने यसको प्रमुख उद्देश्य रहेको छ। त्यसै गरी जुन महिलाहरू एउटा चुलो चौकामा मात्र सीमित थिए तिनीहरूलाई चुलो चौकाबाट चाहिँ बाहिर निकाल्ने प्रोडक्टिभ चेन्जमा उत्पादनशील कार्यमा व्यावसायिक कार्यमा उद्यमशील कार्यमा चाहिँ हामीलाई कार्य गर्न प्रोत्साहित गर्ने यसको उद्देश्य रहेको छ। त्यसै गरी गाउँमा जुन चाहिँ छरिएर रहेको बचत छ सानसानो बचत छ उनीहरूलाई बचत गर्न प्रोत्साहित गर्ने बचत गरेर के फाइदा हुन्छ बचतबाट चाहिँ हामी आफ्नो उत्पन्नता माथि उठाउन सकिन्छ भन्ने सन्दर्भमा बचत सञ्चालन गर्ने यसको प्रमुख उद्देश्य रहेको छ। साथसाथै यी महिलाहरूलाई हामीले सशक्तिकरण गर्ने एउटा परिवारमा महिलाको हातबाट चाहिँ उनीहरूलाई कार्य गर्न साधन स्रोत उपलब्ध गराएपछि घर परिवारको निर्णयमा महिलाहरूको सहभागिता हुन्छ उनीहरूको सम्मान हुन्छ र यसै गरेर महिला र पुरुष चाहिँ एउटा समान विकास हुन्छ भन्ने हिसाबले हामीले यसको उद्देश्य पछि अब अन्य ब्याङ्क अफ माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड कुनै कित्न अन्य परम्परागत ब्याङ्क र माइक्रो फाइनेन्समा चाहिँ धेरै फरक रहेको छ। यसको अब लक्षित परिवारमै फरक देखिन्छ। हामीले माइक्रो फाइनेन्सले चाहिँ एउटा विपन्न परिवार ग्रामीण समुदायमा चाहिँ आफ्नो सेवा लक्ष्य र जुन चाहिँ एउटा दिनाधित्व सामूहिक जमानेमा महिलाहरूको समूह बनाएर उनीहरूलाई चाहिँ कर्जा उपलब्ध गराउने बचत गराउने कार्यक्रम रहेको छ भने अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू हितोमुखी हुन्छन्। उनीहरूले हितो भएका व्यक्तिहरूलाई मात्रै कर्जा प्रवाह गर्छन् एउटा फरक छ। अर्को फरक चाहिँ लघुवित्त संस्थाहरूले उनीहरूको घर दैलोमै ब्याङ्ककै उनीहरूको घर दैलोमा अन्य परम्परागत ब्याङ्कमा चाहिँ क्लाइन्ट चाहिँ ब्याङ्कमा आउनुपर्छ फन्डामेन्टल फरक चाहिँ र यसको माइक्रो फाइनेन्समा चाहिँ कर्जा कति दिने के कामको लागि दिने त्यो समूहले नै निर्धारण गर्छ समूहले नै निर्णय गर्छ र त्यसको त्यो रकम त्यो कर्जा सदुपयोग भयो कि भएन लगेको कार्यमा चाहिँ उनीहरूले उपयोग गरे कि गरेन त्यो चाहिँ समूहले नै रेखदेख गर्छ र त्यसको असुली पनि समूहले नै गर्छ। तर अन्य परम्परागत ब्याङ्कमा चाहिँ यो अवस्था रहँदैन उनीहरू आफैले गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारण यसको फन्डामेन्टल फरक यही नै छ र साथसाथै यसमा चाहिँ गरिब विपन्न परिवारमा चाहिँ काम गर्ने भएको हुनाले एउटा सानसानो कर्जा लिएर उनीहरूलाई एउटा इन्स्टलमेन्ट बेसिसमा किस्त बेसिसमा उनीहरूलाई तिर्ने सुविधा दिने चलन पनि हुन्छ जसले गर्दा उनीहरूले मासिक रूपमा थत्थरी रूपमा सामान ब्याज चुक्ता गर्दै जान्छन् र आफ्नो एक वर्षमा दुई वर्षमा चाहिँ आफ्नो सम्पूर्ण कर्जा त्यो लागेको छ। र अर्को हेर्दाखेरि चाहिँ एउटा माइक्रो फाइनेन्सले चाहिँ यो कर्ज प्लस कार्यक्रम क्रेडिट प्लस कार्यक्रम पनि सञ्चालन गर्छ एउटा कर्जाको साथसाथै चाहिँ उनीहरूलाई अवेरनेस गराउने सचेतनाको विकास गराउने महिलाहरूलाई चाहिँ इम्पावर गर्ने कार्यक्रम पनि भएको छ। त्यसै गरेर हामीले यो सामाजिक सुरक्षा बापत चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हाम्रा सदस्यहरूलाई हाम्रा क्लाइन्टहरूलाई चाहिँ मेटलाइन टेलिकेसनमा चाहिँ सम्बन्धित गरेर उनीहरूको बिमा गर्ने कति कर्जा लिन्छन् कर्जा गराउनुको चाहिँ उनीहरूको बिमा रहेको छ त्यो अनुसार उनीहरूले सामान्य रूपमा चाहिँ मृत्यु भएमा चाहिँ त्यो कर्जा गराएको रकम क्षतिपूर्ति पाउँछन् एक्सिडेन्टल रूपमा चाहिँ मृत्यु भयो भने त्यसको डबल पाउँछन्। त्यसै गरी उनीहरूले काज क्रिया बापतको रकम पनि 28% मेटलाई पेलिङ गर्ने उपलब्ध गराएको छ। त्यसै गरी हामी संस्थाले पनि एउटा
सामाजिक सुरक्षा तर्फ के गर्न सकिन्छ भनेर चाहिँ हाम्रो सदस्यहरूलाई चाहिँ फेरि पारले उनीहरूलाई पोषणयुक्त खाना आवश्यक हुन्छ। त्यसको लागि चाहिँ हामीले सुत्केरी भत्ताको रूपमा चाहिँ उपलब्ध गराउन र सँगसँगै यो सामाजिक सुरक्षा बापत चाहिँ भविष्यमा अहिले त हामीसँग चाहिँ सबै कुरो छ, आकार छ, हामी काम गरेर खाना खोजिसक्छौँ, हाम्रो क्लाइन्टहरू पनि काम गरेर खान सक्छौँ, तर भविष्यमा चाहिँ कसैले केही भन्न सक्छ त्यसको लागि चाहिँ भविष्यको लागि पनि एउटा लङ टर्म सेभिङ दीर्घकालीन बचत पनि हामीले गरेका छौँ। जसले चाहिँ एउटा 14 वर्षमा चाहिँ त्यो रकमको डबल प्राप्त गर्न सक्छ। त्यसमा चाहिँ हामीले 9.5% डबल चाहिँ ब्याजको व्यवस्था गरेका छौँ। त्यो पैसा उनीहरूले चाहिँ 14 वर्ष पछाडि चाहिँ एउटा उच्च शिक्षा हासिल गर्नको लागि प्राप्त गर्न सक्छौँ, अथवा बिरामी पर्दाको अवस्थामा पनि सहयोग हुन्छ, अथवा तराई क्षेत्रमा जुन चाहिँ तपाईँले भनिराख्नुभएको छ, अरू समाजमा अन्य समाजमा जुन चाहिँ विकृति आइरहेको छ, एउटा द्वेष प्रकारको कुरा आइरहेछ, त्यस्तै एउटा दाइजोको लागि पनि सहयोग गर्न सक्छ। त्यसको लागि पनि हामीले यो बचतलाई प्रेरित गरेर अलि धेरै ब्याज पनि दिने गरेको छ। त्यहीमा चुनौतीको बारेमा विश्लेषण अहिले यो लघु वित्त क्षेत्रमा चाहिँ साह्रै नै चुनौती अवसर छ। अहिले हेर्दा 67 हेर्दाखेरि पहिलो चुनौती चाहिँ मल्टिपल फाइनेन्स धेरै संस्थाहरू पहिला एउटा सहरमा एउटा स्टेसनमा 1-2-3 मात्रै लघु वित्त संस्थाहरू थिए भने 8-10 संस्थाहरू भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ ग्राहकहरूले चाहिँ सदस्यहरूले धेरै संस्थाबाट चाहिँ कर्जा लिएर काम गर्ने अवस्था देखिएको छ। एउटा चुनौती अर्को चाहिँ ओभर टिप इन्डेप्टनेस भन्छ, त्यो चाहिँ आफ्नो क्षमताभन्दा बढी कर्जा लिने, जसले गर्दाखेरि आफ्नो संस्थाबाट पनि लिने, अर्को संस्थाबाट पनि लिने र त्यसको उपयोग चाहिँ पूर्ण रूपमा नगर्नुले गर्दाखेरि चाहिँ एउटा ठुलो चुनौती भइरहेको छ। र अहिले आएर मैले के भनिहाल्ने ओभर क्राउड नेटको अवस्था चाहिँ एउटै क्षेत्रमा एकवटै ग्राममै 500-800 चाहिँ लौकिक संस्थाहरू हुँदैछ। त्यसले गर्दाखेरि अस्वास्थ्य प्रतिस्पर्धा भइरहेको छ। एउटा गुणस्तरीय सेवा उपलब्ध गराउनुको सट्टामा चाहिँ आफू आफूमा चाहिँ अस्वस्थ रूपमा चाहिँ लड्ने तानातान गर्ने अवस्थाले गर्दाखेरि चाहिँ जुन रूपमा चाहिँ एउटा ग्राहकहरूलाई चाहिँ हामीले उनीहरूको जीवनस्तर उठाउनलाई चाहिँ उद्देश्य लिएर परिकल्पना लिएर स्थापना भएका लौकिक संस्थाहरूले चाहिँ सबैले दिँदाखेरि त्यसको दुरुपयोग गरेर यो एउटा चुनौतीको रूपमा त्यसै गरेर अहिलेको जनबलको समस्या चाहिँ यो कर्मचारी रिटेन्सनको पनि छ। कर्मचारीहरूको चाहिँ अहिले एक ठाउँमा चाहिँ बस्नु छ अलिकति उनीहरूको चाहिँ राम्रो तलब पाएको ज्ञानमा त्यो अवस्था रहेको त्यसलाई चाहिँ लघुवित्त संस्थाहरू चाहिँ रिटेन्सन गर्नुपर्छ, उनीहरूलाई रोक्नुपर्छ, त्यो अनुसारको सेवा सुविधा दिएर हुन्छ कि अथवा उनीहरूलाई चाहिँ यसै संस्थामा बस्यो भने पनि भविष्य राम्रै छ भन्ने हिसाबको चाहिँ उनीहरूलाई चाहिँ आश्वस्त पार्ने कोसिस गर्छ। चुनौतीहरू चाहिँ देखिरहेको छ। यो स्वाभिमान माइक्रो फाइनेन्सको भावी योजना चाहिँ हामी अहिले 10 जिल्ला मात्रै नेपाल राष्ट्र ब्याङ्कले हामीलाई अनुमति दिएको छ। त्यसमध्ये 5 जिल्लामा चाहिँ हामीले आफ्नो कार्यक्रम शाखा विस्तार गरिसकेको छ। यो वर्षमा चाहिँ हामीले बाँकी 5 जिल्ला गरेर 10 जिल्ला र थप 5 जिल्लामा पनि शाखा विस्तार गर्ने भएको छ। तर यसै गरेर हामी राष्ट्रिय स्तरको लघु वित्त बनाउन चाहन्छ। अनि यो संस्थाको सुरुवातमा 1.40 करोड रुपियाँ मात्रै इक्विटी थियो, क्यापिटल थियो। अहिले हामीले
घरको असारको प्रथम वार्षिक सालसम्ममा यसलाई चाहिँ 1:2 थपेर यसलाई चाहिँ 4,20,00,000 रुपियाँ चाहिँ हामीले इक्विटी पुऱ्याएका छौँ। यसलाई यो वर्षमा पनि हामीले थप्ने विचार गरेका छौँ र यही वर्षमा चाहिँ हामी अहिले करिब करिब यो चैत्र वसान्तमा चाहिँ 20 मन्थमा चाहिँ हामी ब्रेक इभन आइसकेका छौँ र असारसम्ममा चाहिँ हामी पुनः नाफामा चाहिँ आउने गरी हाम्रो काम र सोअनुसार चाहिँ यो वर्ष आगामी वर्षमा चाहिँ हामी आइपिओमा जाने र यसको सर्वसाधारणमा चाहिँ सिआरबी हाम्रो लैजाने विचार गरेको छ। पिछड बलबाटी न्यु बलबाटी प्रोखण्डले कति प्रकारका केही संयोजना जानु बलबाटी यसमा यो माइक्रो फाइनेन्स भनेकै यो वास्तवमा भनेको विपन्न परिवार पिछडिएको वर्ग पिछडिएको क्षेत्रकै लागि त्यो अनुसारले चाहिँ हामीले एउटा वित्तीय संस्था भएको हुनाले चाहिँ हामीले टार्गेट हाम्रो क्षेत्र चाहिँ त्यही विपन्न परिवारलाई टार्गेट लक्षित गरेर कार्यक्रम लैजाने त्यही अलिकति दुर्गम क्षेत्रलाई लक्षित गरेर कार्यक्रम लैजाने गरिरहेका छौँ। उनलाई चाहिँ यो अर्जन लिएर व्यावसायिक कार्यमा चाहिँ गर्न प्रेरित गर्ने मोटिभेट गर्ने र एउटा उत्तमशीलताको विकास गर्ने कार्यमा चाहिँ हामीलाई आएका छौँ र यो पिछाडिको महिलाहरू चाहिँ हाम्रो कार्यक्रममा आबद्ध भइसकेपछि उनीहरू पहिला लगाउने पल्ला पनि नसक्ने लगाउने के भने हाम्रो कार्यक्रममा आबद्ध भइसकेपछि उनीहरू लिडर भएर गइरहेको छ आफ्नो एउटा समूहमा केन्द्रमा छलफल गर्छन् सोही अनुसार चाहिँ उनीहरूको चाहिँ एउटा महिला सशक्तिकरणको विकास भइरहेको छ र यो पिछडिएको वर्ग म पनि त्यो लघु वित्त संस्थाहरूले हाम्रो संस्थाले चाहिँ एउटा राम्रो प्रभाव पारेको जस्तो लाग्छ मलाई चाहिँ र त्यही अनुसार चाहिँ एउटा पिछडिएको वर्गमा पिछडिएको समुदायमा चाहिँ गलत रीतिरिवाज गलत बानी व्यवहारहरू पनि रहेको हुन्छ त्यसलाई पनि हामीले यो लघु वित्त कार्यक्रमको माध्यमबाट उनीहरूलाई चाहिँ अवेरनेस गराउने त्यसबाट चाहिँ विकृतिहरूबाट चाहिँ छोड्ने वातावरण तयार गर्ने र त्यसमा गरिने खर्चहरू चाहिँ तपाईँहरूले चाहिँ बचत गर्नुहोस् बचत गर्नले तपाईँहरूको भविष्यमा आइपर्ने जोखिमबाट चाहिँ बच्न सक्नुहुन्छ आउने केटाकेटीलाई चाहिँ राम्रो उच्च शिक्षा हासिल गर्न हामीले चाहिँ त्यो वर्गलाई पनि प्रसारित गरिरहेको छ। माथि अन्तिमी तपाईँले जेकर बचत गरेको बाजुनाइमा सफलताहरू के छ? म आज स्वाभिमान माइक्रो फाइनेन्सको यो दोस्रो वर्ष प्रदेशको सुखद अवसरमा सम्पूर्ण आदरणीय ग्राहकमा अझ तपाईँहरूले चाहिँ बचत गर्नुहोस् होइन बचत गरे भने चाहिँ तपाईँहरूकै लागि राम्रो हुन्छ बचतले चाहिँ भविष्यमा भोलि के हुन्छ कसैलाई पनि थाहा छैन त्यो जोखिमलाई चाहिँ अहिलेदेखि बचत गर्दै जानुहोस् बचाउनुहोस् तपाईँहरूकै लागि हो यो बचतकै अर्थ चाहिँ बचाउनुहोस् चलाकीपूर्वक तपाईँकै लागि हो भन्छ यसको अर्थ चाहिँ त्यस कारण बचत गर्नुहोस् सँगसँगै तपाईँहरू चाहिँ अलिकति परम्परागत पेसाबाट चाहिँ बाहिर निस्किनुहोस् होइन जुन चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ खालि धान गहुँ मात्र गर्ने राख्नुपर्छ त्यसभन्दा बाहिर निस्किनु कृषिमै पनि धेरै अवसरहरू छ नगदे बालीमा आउनुहोस् तरकारी लगाउनुहोस् है मकै लगाउनुहोस् अन्य केरा लगाउनुहोस् फलफुल लगाउनुहोस् जुन चाहिँ एउटा मार्केटेबल हुन्छ मार्केटमा सजिलै देख्न सकिन्छ त्यसको चाहिँ एउटा रेट पाउन सकिन्छ र हामीले आफ्नो गरिबी चाहिँ उठाउन सकिन्छ आफ्नो जीवन स्तर माथि उठाउन सकिन्छ यस्तोमा लाग्नुहोस् र सँगसँगै अन्य व्यक्तिहरूले जसले चाहिँ अगाडि बढिरहेको छ त्यही अनुसार व्यवसायिक कार्यमा पनि लाग्नुहोस् हामी स्वाभिमान माइक्रो फाइनेन्सको साथमा छ तपाईँहरूलाई चाहिँ हामीले आवश्यक पर्ने चाहिँ स्रोत साधन चाहिँ हामी दिन सबैको तयार छौँ हामीसँगै रहनुहोस्।
अति अमूल्य समय जरिए घटना धन्यवाद अवसरमा आफ्ना दुई शब्द राख्ने मौका दिएको एउटा टेलिभिजन बुझ्नलाई तपाईँ राज्य उहाँलाई आर्थिकता दिन विषय हेर्नेदेखि हामीले बातचित गरौँ नि सबैजना माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडको प्रमुख कार्यकारी कृषि लाभ चौधरी त्यो विषय हामीले बातचित गर्दै आर्थिक गरेको छैन कति आउँदै कार्यक्रम संस्कृति सरोवर व्यक्ति आपके देश धन्यवाद जी ने कैमरा पर्सन उनके दिशा धन्यवाद और उनकी आज के हम के माइक्रो फाइनेंस वित्तीय संस्था लिमिटेड के प्रमुख कार्यालय अधिकृत कृष्णनाथ चौधरी वहाँ के लिए दिशा धन्यवाद दी आप सबके फिर से दिशा धन्यवाद जी हम सब तौर आदमी आपसे विदा होगी आप देखते रहते समुदाय चल जन